दर्शकबिन जुने कि भाउजूले के साँच्चीकै जिम्मललाई छुरा प्रहार गरेकी हुन् त। दर्शकबिन अब जिम्मल भने सकेका हुन् त कि गाउँलेले अब न्याय पाए त। आउनुहोस् दर्शकबिन आजको भिडियोमा रहेर चर्चा गर्नेछौँ। दर्शकबिन अघिल्लो एपिसोड हेरे अनुसार भने जुठे निकै नै रिसाएका छन्, किनभने मुरेली काकालाई छुरा हान्नुको कारण तिमीले भेटाएका छैन, किनभने अब मुरेली काकाले हामीलाई सपोर्ट गर्थे, अब मुरेली काकालाई छुरा हानेको छ, म त छोड्दैन भनेर जुठे भनिरहेका हुन्छन्। दर्शकबिन एकै ठाउँमा बसेर तिनीहरू सल्लाह गरिरहेका हुन्छन्। एक्कासी भने मुरेली काका अब म मधेसतिर फर्किन्छु भनेर झोलामा प्याकिङ गरेर सबा कपडाहरू लिएर मधेसतिर हिँड्छन्। तर दर्शकबिन जुनकेरी कि भाउजूले भने बिचमा रोक्छन्, म तपाईँलाई साथ दिन्छु, मैले गर्नुपर्ने के हो मलाई भनिदिनुहोस् भनेपछि अब एउटाले साथ दियो भने म त फर्किन्छु भनेर मुरेली काका भने घर फर्किन्छन्। र दर्शकबिन घर फर्किने बेला यिनी गोथे र गोथेकी बहिनी कुरा गरिरहेका हुन्छन्, अब गैयाले कसको लागि पढ्ने भनेर सोचिरहेका हुन्छन्। दर्शकबिन उनका बुबा भने श्रीधरले जान त त्यसकै पछाडि भनेपछि ठ्याक्कै त्यहाँ मुरेली काका आइपुग्छन्। दर्शकबिन गोथे र उनकी बहिनी निकै खुसी हुन्छन्। दर्शकबिन मुरेली काका फर्किनु भएकोमा तपाईँ खुसी हुनुहुन्छ वा हुनुहुन्न कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन अन्तिमतिर त जुनेकी भाउजूले भने छुरा प्रहार गरेकी छन्। दर्शकबिन जिम्मलवाली र अर्की आइमाईले भने जुनकेरीकी भाउजूले मुरेली काकालाई साथ दिएको देखिरहेका थिए। त्यो कुरा सबै जिम्मललाई भनेपछि जिम्मलले भने मलाई यस्ता बुहारी सुहारी चाहिँदैन, सब गए हुन्छ भनेर बाहिर सुताएका हुन्छन्। र दर्शकबिन अब यसले घर छोड्नुपर्छ भनेपछि भित्र गएर रुन थाल्छन्। र एकैछिनमा यस्तो अब मेरो छोरोले अर्को बिहे गर्छ भनेपछि जिम्मलले भने भित्रबाट छुरा ल्याएर जिम्मलको घाँटी काटिदिन्छन्। दर्शकबिन अब जिम्मल सकिए अब गाउँले न्याय पाउनुपर्छ भन्ने जति कमेन्ट गरिदिनु होला। दर्शकबिन आजको भिडियो मन परे भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। दर्शकबिन अब आउने एपिसोडमा सारा गाउँले न्याय पाएको महसुस गर्छन् होला। हस् त दर्शकबिन आजलाई यति नै, यस्तै रिभ्यू भिडियो ल्याएर उपस्थित हुन्छौँ। बिदा दिनुहोस्।